दर्शक बिन तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ मिराकल अन 9 टिभी र हिजो बेलुका रातको 10 बजेको समयमा चाहिँ यहाँनेरि यो जिल्ला आयुर्वेदिक चाहिँ एकदम रातारात चाहिँ सार्ने कोसिस भएको थियो र स्थानीय जनताद्वारा चाहिँ अलिकति बजार समितिहरूले चाहिँ तालाबन्दी पनि गरेको थियो तर सबै डाटा चाहिँ राति जब वडाध्यक्ष र पुलिस प्रशासन सशस्त्र बलको रोबरमा चाहिँ छोडेका थिए यहाँका जनताले जुन चिज चाहिँ उहाँहरूले चाहिँ राति नै लिएर गइसकेका छन् भनेर चाहिँ हामीलाई सुन्नमा आएको छ कम्प्युटरहरू पनि सबै लिएर गइसकेको छ तर यो चाहिँ एकदम एउटा चोरको शैलीमा चाहिँ स्टाफहरूको मिलेमत्तोमा जति पनि डक्टरहरूको मिलेमत्तोमा चाहिँ यो भएको भनेर चाहिँ स्थानीयद्वारा हामीले चाहिँ जानकारी पाएका छौँ र हामीले यो पछाडि तपाईँहरूलाई हामीले ताला लागेकोहरू पनि देखाइसकेका छौँ र अहिले एकैछिनपछि चाहिँ हाम्रो यहाँनेरि स्थानीय जनता र हाम्रो पुलिस प्रशासन सम्पूर्ण टिमको चाहिँ एउटा मिटिङ रहनेछ। अध्यक्षले फोन गर्नुभएको थियो होइन, यहाँ सामान लाँदैछ भन्ने गाडी आएर आयुर्वेदिक उठ्दैछ भन्ने हवाला भयो। त्यस पछाडि हामी सबै आउँदाखेरि सामान चाहिँ यहाँ सबै आयुर्वेदिकका स्टाफहरूले निकालेर यहाँ ल्याएर राखिसकेका थियौँ गाडी आउँदैछ भनेर। अनि त्यस पछाडि हामी सबै यहाँ राखेपछि जनता आएर हामीले यो सामान लान पाउँदैनौँ, यो राति राति यो चोरीको काम हो, यदि कुनै चिठी आएको छ भने हामीलाई यो देखाएर यहाँको केही मिटिङ राखेर स्थानीय तहमा जानकारी गराएर मात्रै यो अफिस सार्नु पाइन्छ भनेर हामीले माग गर्दाखेरि उहाँहरूले आइसकेको छ भनेर चिठी पनि देखाउनु भएको थियो, तर हामीले रातारात चाहिँ यो ठाउँमा आयुर्वेदिक सार्न दिँदैनौँ भनेर हामीले आवाज उठाएर फेरि हामीले यसरी नै तालचा लगाएको छौँ। आयुर्वेदिक सार्न नदिने कारणले भित्र अफिस पनि हामीले तालचा लगाएको छौँ। अब विशेष चाहिँ हामीले अफिस सार्नु हुँदैन भनेर राख्दाखेरि उहाँहरू फेरि अरू केही पेनड्राइभहरू बुगेर चाहिँ अफिस हामी फेरि पनि सार्छौँ भनेर रातारात नै हिँडिसकेको छ भन्ने हामीले अब यही बासीमा जानकारी भइराखेको छौँ। त्यति मात्रै त्यो कम्प्युटर लिन हामी फेरिमा जानुपर्ने हो कि सामानहरू यहाँ पठाइदिने हो कि यहाँको यो आयुर्वेद हस्पिटल यहाँको गर्दन छिनाएर लगे पनि हामी जान दिनेवाला छैनौँ। यो दुईवटा डक्टरको यो हस्पिटल होइन, यहाँ चाहिँ नि हामीलाई यो यहाँको जनतालाई 48 सालदेखि बसेको यो आयुर्वेद 4 वर्ष अगाडि पनि लान खोजेको थियो हामीले दिउँ न, आज यो डक्टर दुइटा मिलेर चाहिँ यसरी लान खोजेको छ राति राति चोर जस्तो आएर यो चोरहरूले यसरी चर्न चोर्न पाइन्छ यहाँको संस्था, यो व्यक्तिको संस्था हो, उसको चाहिँ नि गोजीमा लगेर उसको कोठामा लगेर चलाउने हस्पिटल हो यो, यो जिल्ला आयुर्वेद हो यो। फिदिममा किन चाहिएको छ, फिदिममा हस्पिटल छँदै छैन, छ त हस्पिटल यहाँ एउटा भएको संस्था पनि लगेर यहाँको यहाँको जनता यहाँको बासीलाई चाहिँ मार्न खोजेको, यो तपाईँहरूलाई कस्तो लाग्छ? यो तुरन्त हुनु पऱ्यो, नभए हामी आन्दोलन जे गर्न पनि तयार छौँ, जे गर्न तयार छौँ। यो हस्पिटल तुरन्त खुल्नु पऱ्यो, त्यो सामान हिँड्थ्यो पेनड्राइभहरू चोरेर लगेको रहेछ कम्प्युटरहरू, त्यो तुरन्त आउनु पऱ्यो भन्ने हाम्रो माग त्यति नै हो। आयुर्वेद हस्पिटल आउनुपर्ने ठाउँ हामीले जान्दा होइन, म त त्यस्तो लेखापढी भएको पनि होइन, म त घाँस काट्ने मान्छे हो हुन चाहिँ होइन, हामी गरिब दुःखी अब यो ठाउँमा चाहिँ अब हस्पिटल अझै ठुलो हस्पिटल चाहिने बेलामा जुन ढङ्गले त्यो लान पाउनुहुन्न थियो नि त, त्यही त अर्को ल्याउनु पर्ने ठाउँमा अरू थपिनु पर्ने ठाउँमा यो सानोतिनो आएको संस्था हामीलाई धेरै सहयोग छ नि त, यसलाई यति भए पनि छ नि त होइन, हामी पैसा नहुने मान्छेले मागेर पनि खान सक्छौँ यहाँ भएसम्मको, अनि बल्ल बल्ल आएको संस्था कसरी चाहिँ उठाउनु, त्यो पनि दिउँसो लानु पर्थ्यो, यो राज्यको सम्पत्ति किन लाट राति लुटिन खोज्यो, नलुटिकन सरसहयोग सल्लाहले हामी जान्छौँ लान्छौँ। अब डक्टर हो त डक्टर जस्तो मान्छे पढे लेखा भएका मान्छे जहीँ पनि जागिर पाउनुहुन्थ्यो उहाँहरूले होइन, मैले जान्दा चाहिँ म त अरू के जान्नु र भनेपछि तपाईँको कुरो चाहिँ यो महामारीका बेलामा लानु नहुन्थ्यो, जस्तो अर्कै अझै धेरै सुविधा थपिनु पर्थ्यो, फिदिममा आवश्यक थिएन, फिदिममा अरू अस्पताल त्यत्रो हस्पिटल छ फिदिममा, यहाँ के छ यस्तो औषधिहरू गर्ने सङ्घ संस्था भन्नुहोस् तपाईँहरू पनि सोच्नुहोस् सर, हामीले जानेको चाहिँ यति जानु हुँदैन, लानु हुँदैन थियो, लगे पनि हिजो लानु पर्थ्यो होइन, भोलि लानु पर्ने थियो, तर यो महामारीमा ल्याउनु पर्ने अरू नै सङ्घ संस्था यस्ता औषधि गर्ने डक्टरहरू आउनुपर्ने टाइममा होइन, यहाँको उठेर जानु नहुन्थ्यो।